कुन्साङ काकाका कथा। कुन्साङ काकाका कथा। बुलबुल कम्युनिकेसनको प्रस्तुति। युट्युब च्यानल श्रुति सम्वेगमा खगेन्द्र सङ्ग्रौलाद्वारा लिखित कथाहरूको वाचन श्रृङ्खला। अच्युत घिमिरेको वाचन। कुन्साङ काकाका कथा। कुन्साङ काकाका कथा। प्रस्तुत छ खगेन्द्र सङ्ग्रौलाको कथा। शीर्षक नालापानीदेखि समरबहादुरसम्म। शहरको एक छेउमा साँघुरो सडक थियो। उत्तर पूर्व दिशामा तन्किएको थियो त्यो। त्यसलाई पक्की सडक भनिन्थ्यो। तर पक्कीका खाटा उक्किएर त्यो विरूप भएको थियो। सडकको किनारै किनार गहिरो खाडल खनिएको थियो। विकासजीवी दयासागरहरू त्यो खनाइलाई विकास भन्थे। कम्तीमा पनि वर्षमा 2-3 पल्ट शहरको विकास हुन्थ्यो। सडक खनिन्थ्यो, सडक पुरिन्थ्यो, फेरि खनिन्थ्यो, फेरि पुरिन्थ्यो। जति खने पनि र जति पुरे पनि विकासे खाडलभित्र 2वटा जलधार बीचबीचमा अड्किँदै पाइप फुटाउँदै र चुहुँदै मन्द गतिमा बग्थे। एउटा थियो सफा बनिने खानेपानीको फोहोर तार र अर्को थियो पवित्र बागमतीतिर सोझ्याइएको दिसा पिसाबको गन्धेदार। हो, त्यही सडकबाट एउटा साँघुरो धुले गल्ली देब्रेतिर जान्थ्यो। गल्लीको मुखैमा मनाङ्गे साउको क्याम्पाको अग्लो न अग्लो पर्खालको आडमा एउटा छाप्रो थियो। साउको पर्खाललाई लम्तीमा पारेर बनाइएको छाप्रोको लम्बाइ थियो पुग्न पुग 12 फिट र चौडाइ त्यस्तै 7 फिट। काँचा इँटाको गारो, टिनका पाप्राको छानो, ढोकै अगाडि खानेपानीको तुरतुरे दारो। त्यो एक कोठे घरमा 5 जनाको परिवार बस्थ्यो। त्यो घरको रानो थियो समरबहादुर। ऊ रिक्सा चलाउँथ्यो। उसकी जहान काँचो उनका डल्ला पार्थी। उसका कुमकुमसम्म आइसकेकी उसकी छोरी फिल्मी धुनको तालमा आमालाई कामधन्दा सघाउँथे। जेठो छोरो स्कुल जान्थ्यो। कान्छो चकचक गर्दै रडाको मच्चाइरहन्थ्यो। घरनाउ गरेको त्यो अँध्यारो दुलोमा परिवारका सबै अङ्ग र क्रियाहरू परिपूर्ण थिए। त्यो दुलोमा एक कुनामा धुवाँको साम्राज्य मुनि साँझ बिहान खोले फाँडो पाक्थ्यो। त्यही साँघुरो चौडाइमा ज्यान तेर्स्याउँदै ती 5 प्राणी चिसो भुइँमा गुडुल्किएर घुर्थे। जेठो छोरो त्यही दुलामा टुकीको धमिलो उज्यालोमा पाठ घोक्थ्यो। छोरी चाहिँ फिल्मी पट्टापट्टिका 2 पैसे प्रेम लीलाहरूका तस्बिर हेर्दै आफैलाई समेत लाज लाग्ने के कुरा कल्पिन्थे। अनि समरबहादुर त्यही दुलामा जहानसँग मायाप्रीतिका लीलाहरू रच्थ्यो। जीवन जीवन जस्तो त थिएन, तैपनि जे जस्तो थियो दुखम सुखम त्यो चलिरहेकै थियो। समरबहादुरको घर पछाडि दायाँतिर चिनिया इँटाको महल थियो। त्यो महलमा डेरा गरी बस्न एक दिन एक जोडा गोरागोरी आए। त्यता जाने बाटो त्यही धुले गल्ली थियो। गाडीमा खेपका खेप सामान ओसारेको दृश्य समरबहादुरले बडो उत्सुकता साथ हेऱ्यो। अहो, नाथे एक परिवार डेरा सर्दा त्यत्रा गाडीमा तिनले के मात्रै ओसारेका होलान्। मोजमस्ती साथ नै सही, एक परिवारको गुजारा चलाउन त्यत्तिको के चाहिन्छ। तर्कना गर्दा गर्दै ऊ गोराको चोकको फलामे गेट बाहिर पुग्यो। गाडीबाट सामान झिक्नेहरू झिक्दा छन्, मिलाएर राख्नेहरू राख्दा छन्, भित्र थन्क्याउनेहरू थन्क्याउँदा छन्। नाना रङ्गका, नाना आकारका बाकस, छुँदैमा दाग लाग्लान् जस्ता गोलैँचा, नाना बान्कीका कुर्सी टेबल, थरीथरीका मिसिन। समरबहादुरले ती सारा जिनिस त्यसरी हेऱ्यो जसरी भोकाएका लाटाले पापा हेर्छ। खैर, बजिया त हुनुसम्म पो धनी रहेछ। थुक निल्दै समरबहादुरले गम खायो। केलाई चाहिँदा हुन् त्यसलाई त्यतिका बगुन्द्र सामान। गोराका आँखा झ्वाट्ट समरबहादुरमाथि परे। ऊ फटाफट फलामे ढोकातिर आयो। त्यहाँ को हो? समरबहादुरलाई आँखै आँखाले तौलिँदै गोराले सोध्यो। समरबहादुर अत्तालियो। गोरा के अङ्ग्रेजी बात बोल्दैछ? हँ? त्यहाँ को हो? म। समरबहादुरले आतेशको भावमा जवाफ दियो। को म? म छिमेकी समरबहादुर। क्या? के चाहन्छ? केही होइन, त्यसै हेर्या। हेर्नु पर्दैन। गोरा फलामे ढोका नेरै आइपुग्यो। समरबहादुर एक पाइलो पछि सर्यो। तिनका आँखा जुधे। समरबहादुरलाई डर डर लागेर आयो। जिल्लिएका आँखाले उसले गोराको अनुहार निहाल्यो। काट्टीकुटी ढाडे बिरालाका जस्ता आँखा, अबिर घसे जस्तो नाक, रगत चुइलान् जस्ता कान, बडै माको लर्दु ज्यान। उसलाई समरबहादुरले यसरी हेऱ्यो
मानौ ऊ मान्छेलाई होइन कुनै भयङ्कर जन्तुलाई हेर्दैछ। जाऊ जाऊ, हातले फर्कार्दै गोराले भन्यो। समरबहादुरलाई पुसे ठिरोमा थाप्लामा चिसो पानी खन्याए चाहिँ लाग्यो। खैरे बजियाले दाउ हेरेर बसेको चोर पो ठान्यो कि। त्यसका ठाडा यसक्कै हेर्नुसम्म पनि नहुने, त्यो पनि फलामे ढोका बाहिरबाट। जाऊ जाऊ, जाउँला। ढोका छेउमा निन्द्रालु मुद्रामा उभिएको चौकीदारतिर मुन्टो घुमाउँदै गोराले दच्कायो। के हेर्छ? ड्युटी के छ? चौकीदार झस्क्यो। त्यो बेला समरबहादुर आफ्नो घर भन्ने दुलोनेर पुगिसकेको थियो। भोलिपल्ट बिहान सखारै गोराको फलामे ढोका उग्रियो। समरबहादुर कुनाको चुलोमा टुक्रुक्क बसेर बिडीको सर्को तान्दै थियो। ढोका चलेको आवाजसँगै गोराको सक्कल उसका आँखा अगाडि नाच्न थाल्यो। काटीकुटी ढाडे बिरालाका जस्ता आँखा, अबिर घसे जस्तो नाक, रगत चुइएलान् जस्ता कान, बडैमाको लड्दो ज्यान, अनि वैरभावको त्यो थालनी। समरबहादुर मनमा कुरा खेलाउँदै के थियो, उसको ढोकैनेर मोटर करायो। प्वाइक प्वाइक कट्टु मिलाउँदै ऊ बाहिर निस्क्यो। ए दाई, के? त्यो नराम्रो, पसलतिर औँलो तिर्स्याउँदै गोराले भन्यो। समरबहादुरले देख्यो उसको कान्छो छोरो एक कुनामा टुक्रुक्क बसेर बिस्ट्याइरहेको छ। माथि छिन्ला छिन्ला जस्तो घाँटी, तल चिम्टा जस्ता खुट्टी, माझमा सप्रेको कुबिन्डो जस्तो प्यान्टे भुँडी। त्यो देख्दा गोराको चतुर चित्तमा एउटा भावना फुर्यो। साला तेस्रो विशुद्ध भनेको यही हो। अनि दिगमिगले उसको नाक खुम्च्यो। दाई, बाटाको फोहोर स्वास्थ्यको लागि नराम्रो, गोराले सम्झायो। खुबै नयाँ कुरा भने भन्दोस्, समरबहादुरले छिटछिटो भन्यो। गोराले छेउटुप्पो केही बुझेन। म त्यस्तो हेर्न चाहँदैन। हेर कसले बनाएछ तँलाई? गोराले पहिलो विश्वको चिल्लो कारमा माथि बसेर तेस्रो विश्वलाई तल हेऱ्यो अनि दिक्क हुँदै ऊ बाटो लाग्यो। एक दिन समरबहादुर गोराको फलामे ढोका भएर उतातिर जाँदै थियो। नहेरु भन्दा भन्दै उसका आँखा झ्वाट्ट गोराको बगैँचातिर खिचिए। महल अगाडि चिटिक्क परेको चौर छ। चौरको दुबो मठारिएको छ। चौरको चारैतिर एक एक हातको दूरीमा लहरै चोसा निकालेर इँटा गाडिएका छन् अनि इँटाका लहरको बीचमा फूलका लहर छन्। सुस्तरी चलिरहेको हावामा फूलका झुप्पा नजानिदो गरी हल्लिरहेछन्। समरबहादुरले कल्पना गर्यो, स्वर्गपुरीका देवताहरूका बगैँचा पनि योभन्दा राम्रा त के हुँदा हुन् र? क्या चैन काटेर बस्या छ त्यसैमा चोर खैरे। समरबहादुरका आँखा गोराको महलतिर लस्सिए। घिउ रङका भित्ता र कलेजे रङका झ्याल, झ्यालमा गुलाफी पर्दा, खुबै बान्की परेको छ त्यो महल। त्यो महल बनाउँदा समरबहादुरले रिक्सामा कति कति पटक सरसामान ओसारे थियो। उसलाई अहिले जस्तो लाग्छ। उसलाई सम्झना छ त्यस महलको एउटा कोठा ठुलै बिहाका जन्ती अटाउने जत्रो छ। तल 5 कोठा छ, माथि 6 कोठा। अहो, 3 जनाको फुच्चे परिवारलाई त्यत्रो घर। समरबहादुरले आफ्नो घर नाउँको दुलो सम्झ्यो। यता बगैँचा यस्तो छ र महल छ यस्तो र यत्रो। त्यहाँभित्र कुहिरे केमा बसेर खाँदो हो? मखमली गद्दामा बसेर मुहामा चोप्दै सुनका ढिका पो खाँदो हो कि? महलको ढोका उग्रियो। हाफ जाँगे लगाएर नाङ्गा पिँडुला चाल्दै गोरा यसरी समरबहादुरतिर हानियो मानौ त्यसले ठोक्किहाल्न बेर छैन। त्यहाँबाट के हेर्छ? फूल हेर्या। फूल नहेर्नुपर्छ, स्वर बटार्दै गोराले भन्यो। ऊ फलामे ढोकामा आइपुग्यो। उसको रातो नाकले भालाले चाहिँ आफ्ना आँखा ताके जस्तो लाग्यो समरबहादुरलाई। कान सुन्दैन? गोराले थर्काउन खोज्यो। अर्काको फुलबारी हेर्नु नराम्रो। हेर्दैमा तेरो फुलबारी खिन्छ त? समरबहादुरले दबेको तर कठोर स्वरमा चित्तको तितो पोख्यो अनि ऊ फन्किँदै घरतिर लाग्यो। गोरा आफ्नै बातमा बरबराइरह्यो। अलि दिनपछि गोरा समरबहादुरको दैलो अगाडि ठिङ्ग उभिन आइपुग्यो। गोरालाई झ्वास्स देखेर समरबहादुर 3 छक पर्यो। दाई, कम्मरमा हात राखेर गोराले भन्यो। आज उसको बोली नरम थियो। समरबहादुरले गोराको सक्कलमा आँखा कुदायो। काटीकुटी ढाडे बिरालाका जस्ता आँखा, अबिर घसे जस्तो नाक, रगत चुइएलान् जस्ता कान, बडैमाको लड्दो ज्यान। गोरा बडो खाइलाग्दो छ।
तर उसलाई देख्यो कि समरबहादुरलाई त्यसै झोक चलेर आउँछ। दाई, गोराले फटिक सेता दाँत देखाउँदै भन्यो, घरको छेउमा फोहोर गर्नु नराम्रो, मेरो विचारमा चर्पी बनाउनु राम्रो। गोराले जिब्रो बटार्दै भन्यो, चर्पीमा दिसा पिसाब गरेको धेरै धेरै राम्रो, बाटामा गरेको धेरै धेरै नराम्रो। त्यसै बन्छ चर्पी? समरबहादुरले यति छिटो भन्यो, कनीकुथी नेपाली बोल्ने बिचरा गोराले कसरी बुझोस्। म तपाईँको देशमा पाहुना छु, गोराले भाती पारेर भन्यो। म विकासको काम गर्छु, सडकको विकास, खानेपानीको विकास, शिक्षाको विकास, धेरै धेरै विकास। गर्छस् विकास, समरबहादुरले नाक खुम्च्यायो। लुट्ने लुटिराख्या छ, मर्ने मरिराख्या छ, गरिस् विकास देशसीमा। यहाँनिर समरबहादुरले एउटा फोहोर शब्द पछारिहाल्यो। उसको कान्छो छोरो नाङ्गै बाहिर निस्क्यो र बाटाको माझैमा बिस्ट्याउन बस्यो। दाई, अनुहार विकृत पार्दै गोराले भन्यो, दाई, मेरो लागि त्यो धेरै धेरै नराम्रो। उसले नाक थुन्यो, उसलाई वाकवाकी लागेर आयो। मेरो विचारमा दाई, त्यो धेरै धेरै नराम्रो। समरबहादुरले गोरालाई र छोरोलाई पालै पालो हेऱ्यो। उसका कलेटी परेका ओठमा नजानिदो मुस्कान नाच्यो। मधुरो चमक उत्रिएका उसका आँखाले यसो भनिरहे चाहिँ लाग्थ्यो, छोरा तैँले गज्जब गरिस्, गज्जब मौकामा तैँले गज्जब गरिस् केटा। गोराले मेरो बिन्ती भन्न खोजेको थियो, तर मरे पनि उसले बिन्ती शब्द सम्झिन सकेन। अनि निधार खुम्च्याएर हात जोड्दै भन्यो, दाई, मेरो नमस्ते, बाटोमा फोहोर धेरै धेरै नराम्रो। के हामीले भुँडीमै दमपच पार्ने त? समरबहादुरले घुरेर उसलाई हेऱ्यो। के तेरा आउने त दिसा पिसाब गर्न? कुरा बुझेर हो कि नबुझियो कुन्नी गोरा जिल्ल पर्यो। समरबहादुर रिक्सा चलाउने तर्खरमा लाग्यो। दाई, यस्तो हेर्दा घिन लाग्दैन? लाग्छ कि लाग्दैन यही ज्यानलाई थाहा छ। समरबहादुरले छातीमा हात राख्यो अनि खाल्डा खुल्डी परेको विकासे बाटोमा रिक्सा घच्याक घुचुक पार्दै ऊ पूर्वतिर हेलियो। गोरा निराश भयो। उसले लामो सुस्केर हाल्यो अनि ऊ नाक अठ्याउँदै आफ्नो फलामे ढोकातिर लमक लमक लम्कियो। झमक्क साँझ परेपछि समरबहादुर घर फर्क्यो। उसको चालक आसन मुनि धर्मराउँदै रिक्साका चक्का गुड्दै थिए। उसको लखतरान छाती मुनि उसको मुटु चसक चसक दुखिरहेको थियो। आज उसले भने जति गाहकी पाएन। जति पायो तिनले पनि चित्त बुझ्दो भाडा दिएनन्। जीवन गाह्रो, झन्झन गाह्रो भइरहेको थियो। आज उसले अलिकति रगत छाड्यो। उसको जीवन भन्नु नै कष्टको हेमानको पहाड थियो। अझ त्यसमाथि रगत छाड्नु, जीवनको गति अब के हुने हो? समरबहादुरलाई भनन्न रिङ्गटा लाग्यो र उसले ह्यान्डल बेसमारी अठ्यायो। कुहिरे बजियाले यहाँ बसी खान नदिने भो। समरबहादुरकी डल्लीले जिज्याटको स्वरमा पोल लगाए। कहाँदेखि आएर त्यो हामीसँग कचकच गर्ने? किन? के भन्यो र? बिहान पनि बाटो फोहोर भयो, बेलुका पनि बाटो फोहोर भयो। ए फेरि उही कुरो? समरबहादुरको तातेको दिमाग चड्क्यो। कहाँ 7 समुद्र पारीदेखि आएर हामीलाई हेप्ने त्यो? पिट्न जाउँला जे गरी उत्तम्सियो। अब त छोरी आफू सम्मान भइसकि नैनिका बा। खसमको कानै लिएर मुख पुर्याएर डल्लीले साउती गरी। त्यस्ताको के भर? त्यसको यहाँ न घर छ न थर छ, न त्यसलाई इज्जत जाला भन्ने डर छ। थाहा छ नैनिका बा, त्यसले आज नैनीलाई कस्ता आँखाले हेऱ्यो। फेरि त्यसका आउने जानेको कति धुइरो, कोही लट्टावाल, कोही दारीवाल। मेरो त मन अत्तालियो नैनिका बा, के गर्ने? समरबहादुरको अनुहार अँध्यारियो। उसको तातेको दिमागमा तनावको तरङ्ग उठ्यो र उसले गोराको सक्कल झलझली देख्यो। काटीकोटी ढाडे बिरलाका जस्ता आँखा, अबिर घसे जस्तो नाक, रगत चोलान जस्ता कान, बढी माको लर्दु ज्यान। रिस र तापको भुमरीमा बडारिँदै उडुस मारेका दागै दाग लागेको भित्तामा अडेस लागेर ऊ बस्यो। उल्झनको चापले गर्दा उसले छातीको दुखाइ पनि बिर्स्यो। दुष्टहरू कहाँदेखि सताउन आइलाग्छन्। खिन्न मुद्रामा उसले गम्यो अनि गम्दै जाँदा उसलाई लाग्यो त्यो गोरो उसको आजको होइन, उहिलेदेखिको बैरी हो, बाहुबाजेका पालादेखिको। गोरो होइन त्यो। छातीमा मडारिरहेको क्रोध र पीडाको ज्वाला उसको मुखबाट पोखियो। त्यो त गोरु हो, हान्ने गोरु। जागेको खल्ती खोत्तल खातल गर्दै उसले बिडी झेक्यो। उसले चेपाईको चापमा परेर भुँडी फुटेको बिडी सल्कायो। भने जस्तो गरी धुवाँ आएन। उसको रिसको पारो झन चढ्यो। उहिल्यै नालापानीका पालादेखिको बैरी हो त्यो। बरबराउँदै ऊ बोल्यो, सीमा, आजको हो र? कसका पालादेखिको रे? जहानले खुल्दुली पोखी उसको जेठो छोरो बोराको थैलोमा गान्टेमुला बोकेर भित्र पस्यो। उहिले नै के जाति त्यो नालापानीमा घमसान जुद्ध भएको थियो। समरबहादुरले आफ्नो छोटो पाठशाले जीवनमा पढेको इतिहासको पाठ सम्झिँदै भन्यो, त्यो गोर्खाली र कुइरेको जुद्ध थियो। गतिलो जात हुँदै होइन त्यो, आज होइन ऊ बेलादेखिको।
उसको स्मृतिपटलमा इतिहासको पुरानो पाठको सम्झना एकदमै टड्कारो भयो। नालापानीको जुद्ध उसलाई खुबै घत परेको पाठ थियो, तर ऊ बेला उसले त्यो पाठ खाली जाँचपासको हिसाबले मात्र बुझेको थियो। सुदूर इतिहासको त्यो घटना त्यो बेला उसको लागि कुनै अर्कै लोकको परिकथा जस्तो थियो, बडो रोमाञ्चकारी र आनन्ददायी। त्यहाँ गोर्खाली र कुइरेको भिडन्त चल्यो, कुइरेले कट्टु मुत्यो, गोर्खालीको शिर ठडियो। ऊ बेला उसलाई लागेको थियो गोर्खालीले सधैँको लागि जित्यो, कुइरेले सधैँको लागि हार्यो। तर आज त्यही कुइरेको प्रेत उसको छिमेकमा आएको छ, उसलाई गिज्याउन, होच्याउन, सताउन। सीमा उदास मुद्रामा घोत्लिरहेको त्यो क्षणमा समरबहादुरको मनमा नालापानीको दृश्य झल्याक झुलुक देखिन थाल्यो। एउटा थुम्को छ, थुम्काको थाप्लोमा अलिकति समथर जमिन छ, थुम्को वरिपरि ढुङ्गाको धराप पर्खाल छ, थुम्को मुनिको पाखोमा बुट्यानहरू छन्, पर्खालभित्रको त्यो किल्लामा तरुनी तन्नेरीहरू छन्, केटाकेटी र बुढाबुढीहरू छन्। किल्लाभित्र जताततै ढुङ्गाका थुप्रा छन्, तिखारेका जटारा छन्, अनि ती योद्धाहरूका हात हातमा छन् भरुवा बन्दुक, धनुकाँड, गुलेली मट्याङ्ग्रा, खुँडा, खुकुरी, भाला, चुप्पी, जटारा, ढुङ्गा। किल्ला मुन्तिर निर्मल पानी बगिरहेको खोलो छ। खोलापारी ढुङ्गा, कान्ला र रुखका फेदमा आड लागेर मिचाहा कुइरेहरू बन्दुक र बम गोलाको पर्रा छुटाइरहेका छन्। आकाशमा मट्याङ्ग्रा र गोली जुधिरहेका छन्। जटाराका तोडमा परेका बम गोलाहरू कुइरेहरूकै थाप्लातिर फर्किँदैछन्। हाम्रा आइमाई केटाकेटीलाई तडपाई तडपाई मार्न खोज्ने कुइरे बज्जियाहरू, समरबहादुरले स्वप्नमय स्वरमा भन्यो। पानीसम्म खान नदिन खोलाको मुहानै फर्काउने पापिष्टहरू। आज के भा हो नैनिका बा? चुलामा फुहाँ फुहाँ आगो फुक्दै डल्लीले सोधी। ठाडै सपना देख्न लागे हौ? नाला पानीमा केही, नाला पानीमा। समरबहादुर इतिहासको पुरानो पाठ सुनाउन थाल्यो। छिमेकको कुइरेलाई उसले त्यही कथामा गाँस्यो। कथा सुनाउँदै जाँदा बीचबीचमा उसलाई सराप्न पनि उसले बिर्सेन। सीमा कहिलेको कुरो हो यो? तिथिमिति बिर्से, निधार खुम्च्याउँदै समरबहादुरले भन्यो। कम्तीमा पनि 100 वर्ष त भयो होला। पृथ्वीनारायणका पालातिरको कुरा क्या? ऊ बेला भयो त भयो, जहानले तर्कना गरी। त्यसमा यस कुइरेको के दोष छ र? तिनै हुँडारको छाउरो हो यो, बुझिस्? समरबहादुरले चोरौँलो ठड्यायो। नत्र भने यसले हामीलाई किन यसरी दाब्न खोज्थ्यो? हुन त हो, जहानले सही थापी। वीर बलभद्र नभए यिनले के गर्थे थाहा छ? ढाड भाँचिएको बिडी निमोड्दै उसले भन्यो। यिनले गोर्खालीको बिउ समेत निमास पार्थे। तर वीर बलभद्र यहाँनिर ऊ जोसियो। त्यसका सामुन्ने पर्दा कुइरे चोरहरू थरहरी भए। उसले चोरौँलाले थरहरीको सान गर्यो। यिनलाई के बा? यिनलाई हाम्रा स्कुलमा साम्राज्यवादी भन्छन्। छोराले फुर्ती साथ भन्यो। हो बा, यिनलाई त्यस्तै भन्छन्। के वादी रे? साम्राज्यवादी। झगडियालाई वादी प्रतिवादी भन्छन्। ल भन् त, त्यो भन्या के वादी हो? त्यो कस्तो वादी भनेदेखि नि बा, अर्काको देश कप्लक्कै निल्ने र त्यहाँको लट्टी पट्टी लुट्ने हो, त्यो भनेको त्यस्तो वादी हो। ठिक भनिस् केटा। स्याब्बासी दियाईको पाराले समरबहादुरले छोराको कुरो सदर गर्यो। कुइरे बजिया भनेको ठ्याक्कै त्यस्तै वादी हो। सीमा समरबहादुर रुखो सुखो 4 गाँस टिपेर लमतन्न सुत्यो। उपिया र उडुसका बगाल उसको सिद्रे ज्यानमाथि धावा बोल्न थाले। उसले घरि यता कन्यायो, घरि उता झापड हान्यो। जिउ थाकेर पेदु भएको थियो। तेज घट्दै गएको उसको मुटु भित्र कता कता दुखिरहेको थियो। उसले निदाउन बल गर्यो, तर उसलाई छटपटी मात्र लागिरह्यो। साउ कहाँ भाँडा माझ्न गएकी उसकी छोरी आइपुगी। उसले आँखा च्यातेर छोरीलाई हेऱ्यो। अहो, त्यो त कत्री भइसकी छ। ऊ सुतेको थियो र ऊ उभिएकी थिए। त्यसले गर्दा पनि ऊ झन अग्ली देखिएकी थिए। नानी? समरबहादुरका ओठ यन्त्रवत चले। बा? नैनीको स्वरमा जवानीको मधुर झङ्कार गुन्जेको उसले सुन्यो। बाबुले के न भन्ला भनेर छोरी चुपचाप उभिरही। उसले केही पनि भन्न खोजेको थिएन। त्यसैले उसले फेरि आँखा चिम्ल्यो। उसको मनमा कल्पनाका तरङ्गहरू उठ्न थाले। उसले देख्यो नालापानीको किल्लामा उसकी छोरी उभिएकी छे। हावाले उसको पछ्यौरी हल्लाइरहेछ। ऊ अहिले साँच्चैकै पुतली जस्ती देखिन्छे, कोमल, सुन्दर र मनमोहक। अनि कुइरे ब्यादाहरू त्यो पुतलीलाई तलबाट बम गोला हान्न तम तयार छन्। समरबहादुर झसङ्ग भयो। छोरी चाहिँ बाका वचन सुन्न उभियै छे। छोरो टुक्यो अघिल्तिर निहुरेर पढ्दै गयो। बाबु सुन्दै गयो। उसले सुन्दा सुन्दै नालापानीको धावा उर्लियो। छोराले भनिरहेका कुरा र उसले कल्पेका कुरा
उसको मनको पर्दामा छ्यासमिस भए। थुम्को माथिको किल्ला, तन्नेरी तरुनी, केटाकेटी र बुढापाका अनि भरुवा बन्दुक, धनुकाँड, गुलेली, मट्याङ्ग्रा, खुँडा, खुकुरी, भाला, चुप्पी, जटारा र ढुङ्गा अनि तल गहिरामा कुइरे, बन्दुक, बमगोला अनि गोलाबारी, आकाशभरि धुवाँका मुस्ला अनि आइमाई केटाकेटीका कोलाहलमय चित्कार। होइन, तेरो पाठ पनि त्यहीँ पुग्यो? हो बा। बाबुलाई किताब हेरौँ हेरौँ लाग्यो। ए, अचेल तस्बिर पनि छ? किताब लिँदै उसले भन्यो। मेरा पाला तस्बिर थिएन? उसले श्रद्धा र तारिफको भावमा बलभद्रको तस्बिर हेऱ्यो। देश जोगाउने जवान हो यो। एक टकले तस्बिर हेर्दै उसले भन्यो। यो मान्छेको छाती फलामको थियो, मुटु इस्पातको, दिमाग चुम्बक र बिजुलीको। उसले तस्बिर आँखैनेर लग्यो, मानौ उसले त्यसलाई मुहाई खान खोजेको हो। भावुक हुँदै ऊ भन्दै गयो, बबुरो कहाँ जन्मियो, कुन आमाको छोरो थियो, जगत थर्कायो र ध्रुव तारो भयो। मान्छेको जुनी भनेको त त्यस्तो पो होस्, पराक्रमको नाइके, दुनियाँको प्यारो। उसले किताब पढ्न खोज्यो, तर जरुवा ढुङ्गामा हलाको फाली अड्के झैँ उसका आँखा अड्किए। उसले स्कुल छाडेको 17-18 वर्ष भइसकेको थियो। पहिले त उसलाई पढ्न निकै रस थियो। उसले गुल्बकावलीको कथा पढ्यो, तोता मैनाको कथा पढ्यो, लुकेर एक्लै पढ्नुपर्ने नाना किसिमका पुस्तकहरू पनि उसले पढ्यो। पछि व्यवहारको पहरोले थिचेर उसको चित्त लाटो हुँदै गयो र उसको पढाइको मेसो त्यत्तिकै तुरियो। अक्षरमाथि आँखा सलल्ल बगाउन नसक्दा अहिले उसलाई हुनुसम्म पछुतो लाग्यो अनि छोरालाई किताब दिँदै भन्यो, ल पढ, पढ्नुपर्ने सक्कली कुरा यस्तै हुन्। ए, यता सुन त। उसको मनमा नयाँ विचार फुरेर उसले भन्यो, त्यो तस्बिरको पातो च्यात। किन बा, भित्ता टाँस्न? जहाँ टाँसे नि टाँसम्ला, खुरुक्क च्यात्न नाथे। यसको उतापट्टिको पाठ नि त बा, पाठ जति खरखरी सार र च्यात। छोराले कारण बुझ्न मन गर्यो। बाबुले कुरो खुलायो। छोराको चित्त बुझ्यो अनि ऊ भक्काभक सार्न थाल्यो। नालापानीको दृश्यको चित्र मनमा खेलाउँदै बाबु चाहिँ भित्तामा अडेस लागेर बिँडीको ठुटो तान्न थाल्यो। आधा घण्टापछि हातमा चित्र बोकेर समरबहादुर छाप्रो बाहिर निस्क्यो। छोरो पछि लाग्यो। बाहिर भित्तामा आलो गोबरका रोटी छपक्कै टाँसिएका थिए। एउटा रोटीमाथि उसले जतनसाथ बलभद्रको तस्बिर टाँस्यो। लौ हेर कुइरे बज्या, ठुलै इबी सादे चाहिँ गरी उसले भन्यो। समरबहादुर भित्र पस्यो। टुकी अघिल्तिर निहुरेर छोरो पढ्न थाल्यो। टिनका पाप्राको छानोतिर अनुहार फर्काएर के गम्दै बाबु सुत्यो। उसको जीवन जस्तै धमिलो प्रकाश उसको अनुहारमा पर्यो। त्यो अनुहारमा त्यही प्रकाश जस्तै सन्तोषको धमिलो भाव खेलिरहेको थियो। आँखा चिम्लेर उसले गम्यो। भोलिएका बिहानै खैरेका आँखा त्यो तस्बिरमा थुरिनेछन्। त्यो देख्दा सके त्यसको सातो जाला, सके भाग्न खोज्दा त्यसको मोटर कुनै भित्तामा ठोक्किन पुग्ला। अनि छोरो बाबुले सुनोस् भनेर लेग्रो तान्दै नालापानीको पाठ दोहोराई तेह्राइकन पढ्दै थियो। बाबु चाहिँ घुर्न थाल्यो। भोलिपल्ट बिहान बाहिर गोराको गाडी गुडेको आवाज आयो। समरबहादुर हाफ जाँगे मिलाउँदै हत्तपत्त बाहिर निस्क्यो। छोराले उसका पाइला पछ्यायो। गाडी गोरीले हाँकेकी थिए। गोरो गजक्क परेर आफ्नीको बायाँपट्टि बसेको थियो। वीर बलभद्रको तस्बिरमा त्यसका आँखा पर्लान् कि नपर्लान्, परिहाले त्यसको मुख कस्तो होला। बास गोराका आँखा तस्बिरमा परिहाले। उसले गढेर हेरेर सोच्यो, चुनाव आएछ क्या र। गोरीले मोटर क्विक्क घुमाउँदा गोराका आँखा समरबहादुरका आँखामा थुरिए। उसले ती आँखामा खासै उद्वेगको भाव केही देखेन अनि उसले गम्यो, खैरे बज्याले चिनेन क्या र। डरायो त बात थियो? छोराले सोध्यो। बज्याको अनुहारै अचम्मको छ। डराएको र नडराएको छुट्याउनै गाह्रो। साता दिनपछि समरबहादुरको दशैं जस्तै गोराको बडा दिन आयो। बडा दिनको बडाई गर्न उसले तयारी सुरु गर्यो। आज बेलुका भोज खुवाउनु छ। उसका निम्तालोहरू एक ठुला बडा छन्। तिनको मान गरेर उसले आफ्नो सान राख्नु छ। समरबहादुरको आँगन सफा गर्न 4 जना मानिस आए। गोराको भान्से, उसको धोबी, उसको कुचिकार र उसको माली। कसैको हातमा झाडु छ, कसैकोमा कोदालो अनि कसैकोमा फोहोर भर्ने सानो ड्रम छ। बस ती अब बाटो खोस्रिन, बढार्न र फोहोर जति रद्दीको टोकरीमा हाल्न थाले। क्यार्न थाल्यौ? बाटो सफा गर्या, भान्सेले खुलायो। पर्दैन गर्नु। उसको धन र उसका जनले तपाईँको आँगन सफा हुन्छ त तपाईँको के जान्छ? त्यसले थोरै बाटो सफा गर्न खोज्या हो र?
त्यसले त मलाई होच्याउन खोज्या पो सीमा। उसले तिम्रो आँगन बढार्छ, यसमा होच्याउने कुरा के छ? 3 छक पर्दै मालीले सोध्यो। त्यसले के गर्न खोज्या हो मलाई थाहा छ। सबैजना फेरि सफाइमा लागे। किन नोटेर्या तिमीहरूले? समरबहादुर जङ्गियो। हाम्रो दानापानीको कुरो छ भाइ, यसमा तिमीलाई केही घाटा छैन। गच्छेले दिए मेरो बाटो मै हेरौँला, आफू मात्रै सुगरी भएछ गरी त्यसले मेरो आँगन सफा गर्ने? सबै फेरि काममा लागे। अब भने समरबहादुरलाई असह्य भयो। ऊ लम्किँदै अघि सर्यो। उसले कोदालो खोसेर गोराको फलामे ढोकातिर मिल्कायो। कोदालो ढोकामा बज्रिन पुग्यो। उसले कुचो हुत्यायो अनि 2-3 लात जमाउँदै रत्तीको टोकरी गुडायो। दिमाग त ठिक छ? गोराको भान्सेले कडै स्वरमा सोध्यो। तिम्रो ढोका अगाडिको दिशा अर्काले सोर्दिन्छ त तिम्रो के बिग्रिन्छ? मेरो छिमेकमा बसेर त्यो मेरै खिल्ली उडाउन खोज्ने? समरबहादुर गर्जियो। त्यो मेरो बैरी हो, बुझ्यौ? त्यो तिमीहरूको पनि बैरी हो। त्यो को हो थाहा छैन। बुढो कुचिकारले करुण स्वरमा दुःख पोख्यो। तर भाइ, यो काम फत्ते नगरी गरिबको दाना पानी त्यस खैरेलाई भन मैले रोकेँ। समरबहादुरले छाती पिट्यो। मसँग कुरा गर्न उही आओस्। बित्थामा तिमीहरूको दाना पानीमा खतबात किन? कामदारहरू गोराको ढोकातिर लागे। समरबहादुर जुझ्न थान थापे चाहिँ गरी त्यहीँ उभिरह्यो। साला खैरे आओस् र त्यससँग 2-4वटा बात गरिहालौँ न भन्दै ऊ आयो। विद्यार्थी कुट्न तातेका पुलिस चाहिँ ऊ बेतोडले बेग्गिँदै आयो। उसका बालकका जस्ता मुलायम खुट्टामा चप्पल पड्किए। कैला रौँ भएका उसका तिग्रामा खुकुलो जागे हात्तीका कान चाहिँ ल्याफ्र्याक ल्याफ्र्याक हल्लियो। ए दाइ, यो के गर्न खोज्या हो? मेरो आँगनमा जे गर्न खोजु तँलाई के? यो सफा गर। आफ्ना कामदारतिर फर्केर गोराले बाँड जस्तो आदेश पछार्यो। पाउँदैनस्। समरबहादुर एक पाइलो अघि सर्यो। किन? गोरो पनि एक पाइलो अघि सर्यो। मेरो आँगन सफा गर्ने हक तँलाई कसले दियो? गोराको नाकतिर समरबहादुरको औँलो ठडियो। उसको कुरो गोराले बुझेन। के भन्छ यो? गोराले भान्सेलाई अङ्ग्रेजीमा सोध्यो। के भन्छ भने सर, मेरो आँगन सफा गर्ने हक तँलाई कसले दियो रे? हक रे? तिमी मान्छे हो कि सुँगुर हो? सुँगुर भनिस् रे? समरबहादुरले कराते हात चलायो। पछिल्तिर मुन्टिँदा गोराको खुट्टो फोहोर टेक्न पुग्यो। समरबहादुरको हात नराम्ररी झट्कारियो। उसको रिस झिल्काबाट धपधपी बल्दो ज्वालामा फेरियो। ऊ 3 हात उफ्रेर गोरामाथि जाइ लाग्यो। गोरो गोली लागेको बुढो सिंह चाहिँ कराउँदै फलामे ढोकातिर कुद्यो। गोरी फुत्त ढोकामा निस्की। बाबु कुदेको देखेर उसकी सानी छोरीको सातो पुत्लो उड्यो। आमाका पिँडुलामा छाँद हालेर ऊ चिच्चाई, मम्मी मम्मी। गोराका कामदारहरू हाँसोको मुस्लो मुखभित्र दबाएर गोराकै पछि पछि कुदे। त्यो सवाल जवाफ र लम्की झम्की तिनलाई मजाको ख्यालठट्टा जस्तो लाग्यो। गोरो, गोरी, छोरी र 4 भाइ कामदार हावाको चालमा ढोकाभित्र पसे। बुढो चौकीदारले झ्याम्म ढोका लगायो। समरले चनाखो हुँदै भित्र हेऱ्यो। उसले चेत पायो भित्रका सबैजना उसमाथि खनिन तम तयार छन्। कोही सक्कली मुद्रामा, कोही नक्कली मुद्रामा। अब त यहाँ बस्नु ठिक छैन यार, आफैसँग उसले भन्यो। यो देशको मान्छे मान्छे हो कि सुँगुर हो? गोरो कड्क्यो। सबैलाई नमुस्नुहोस् है साप। मालीले विरोध जनायो। ठिक हो, भान्सेले सही थाप्यो। जसले रिस उठायो उसैसँग पो रिसाउनु। धोबीले कुरामा उखेर लगायो। बिना बिच्चामा अरूसँग किन? बुढो कुचिकारले आफ्नै मनसँग कुरा गर्यो। आज भयङ्कर भुइँचालो गयो। चौकीदार गम्दै थियो। अन्नदाता साहेबसँग गोर्खाली भाइहरूको हात मिसामिस परिहालेछ भने आफ्नो काम कर्तव्य के होला? तर साहेब फेरि जागेन। ऊ डरायो। उसलाई के लाग्यो भने तेस्रो विश्व बौलायो। अनि गोरो, गोरी र छोरी शोक महलमा भित्रिए। भित्रबाट जोडले ढोका लाग्दा धुरीको काग तर्सेर उड्यो। समरबहादुर पुलिसको डरले घरबाट अलग भयो। ऊ कहिले रात अन्तै बिताउँथ्यो, कहिले राति अबेर लुसुक्क आउँथ्यो र बिहान भालेको डाकमा अलप हुन्थ्यो। थाकेर पुलिस थन्किए जस्तो लागेपछि जे त पर्ला, कति भाग्नु भनेर ऊ घरमै बस्न थाल्यो। यसरी झन्डै हप्ता दिन बितेर गए। एक दिन एका बिहानै बडा बडा गाडी गोराको फलामे ढोकाबाट भित्रिए। छोरालाई जासुस पठाएर समरबहादुरले सुइँको पायो। गोरा त भाग्ने तयारीमा पो लागेछ। अनि उसका 5 जना जहान रमिता हेर्न छाप्रो बाहिर उभिए। गोराको सोखको संसार बोकेर गाडी छाप्रोको छेउ भएर जान थाले। 1, 2, 3, 4। आखिरमा गोराको गुलाफी रङको चिल्लो चम्किलो गाडी फलामे ढोकाबाट निस्क्यो।
समरबहादुर गोराका आँखा हेर्न उभिएको थियो। गोरालाई समरबहादुरका आँखा छलेर छड्किन मन थियो, तर तिनका आँखा जुदिहाले। गोरो ठुलै मान्छे थियो, त्यसैले बिरानो देश उसका लागि बिरानो थिएन। ऊ यहाँको शासनकै आसन लिएर बसिआएको थियो। ऊ त्यहाँ माथि बस्थ्यो र रैथानेहरूलाई निकै तल देख्थ्यो। मोडमा गाडी क्विक्क मोडियो र लखेटिए चाहिँ गरी ऊ स्वेत्त उइकियो। समरबहादुरले कल्पनाको पर्दामा देख्यो, नालापानीको किल्लाबाट वीर बलभद्र घामको टहकमा खुकुरीको धार चम्काउँदै तलतिर आउँदैछ र तल खोलापारी एउटा गोरो कान्लामुनि मुन्टो लुकाउँदै धर्मराउँदै र जागे भिजाउँदै भागिरहेछ। बुलबुल कम्युनिकेसनको युट्युब च्यानलमा अहिले तपाईँले सुन्नुभयो खगेन्द्र सङ्ग्रौलाको कथा। शीर्षक थियो नालापानीदेखि समरबहादुरसम्म। कुन्साङ काकाका कथा श्रृङ्खलामा आजको कथा वाचन कस्तो लाग्यो? खगेन्द्र सङ्ग्रौलाको अरू कथा सुन्नको लागि यसै च्यानलको प्लेलिस्टमा जानुहोला। कथा उपन्यास सुनिरहनका लागि सब्स्क्राइब गर्नुहोस् बुलबुल कम्युनिकेसन।